तिमीलाई हायर अर्डरको काउन्टर्सहरू बनाउन सघाउँछ। हायर अर्डर्सको भनेको धेरै धेरै मोडुलसहरू, जस्तो कि मलाई चाहिँ मोड होइन 80 बनाउन मन लाग्यो, जस्तो अब मलाई मोड 80 होइन मलाई 800 बनाउन मन लाग्यो। यस्तै अगाडि बढ्दै जाँदा मलाई मोड 80 मात्रै होइन, मलाई चाहिँ मोड 800 मात्रै होइन, मलाई मोड 8000 बनाउन मन लाग्यो काउन्टर के। यस्तो काउन्टर बनाउनु पऱ्यो जसले चाहिँ यतिवटा स्टेट काउन्ट गरोस्, होइन 8000 मात्रै पुगेन 80000 चाहियो मलाई, बनाउन सकिन्छ यो। त्यसको लागि चाहिँ हिजो हामीले पढेको कुरा काम लाग्छ, 800000 बनाउन मन लाग्यो त्यति पनि बनाउन सकिन्छ। We can draw the circuit of mode 80, we can draw the circuit of mode 800, we can draw the circuit of mode 8000, we can draw the circuit of mode 80,000, mode 8 lakhs. यो जति पनि बनाउन सकिन्छ हामी अहिले कपीमै बनाउन सक्छौँ। यसको एउटा सिम्पल लजिक छ, हामी सर्किट बनाउन हायर अर्डरको काउन्टर्सहरू बनाउनको लागि, हायर नम्बर्सहरू काउन्ट गर्नको लागि हामी क्यास्केडेड काउन्टर को कन्सेप्ट युज गर्छौँ। क्यास्केडेड काउन्टर क्यास्केड गर्छौँ काउन्टर्सहरूलाई, जसलाई हामी क्यास्केडेड काउन्टर्स भन्छौँ। क्यास्केड गर्नु भनेको एउटा काउन्टरसँग अर्को काउन्टरलाई मिसाउनु हो। जस्तो कसरी एचिभ गर्न सकिन्छ भन्दाखेरि चाहिँ तिमीलाई मोड 80 चाहिएको छ भने तिमी सबैभन्दा सुरुमा यो 80 प्राइम फ्याक्टर निकाल, यसको फ्याक्टराइज गर न। फ्याक्टराइज गरेर 80 भनेको कति कति नम्बरले 80 बन्न सक्छ त्यसको फ्याक्टर निकाल्छौ। जस्तो 80 भनेको एउटा 8 × 10 हुन्छ, एउटा 80 भनेको 40 × 2 हुन्छ, एउटा 80 भनेको 16 × 5 हुन्छ, अर्को के हुन्छ 80 भनेको 20 × 4 पनि हुन्छ 80। योभन्दा बढी पोसिबिलिटी चाहिँ यसको छैन। त्यो पोसिबिलिटी फाइन्ड आउट गर्नलाई प्राइम फ्याक्टर निकाल्दा हुन्छ। र यसमा सबैभन्दा सजिलो आइडिया भनिदिन्छु कसरी पत्ता लगाउने यो फ्याक्टर्स भन्ने कुरामा चाहिँ, जहिले पनि 2 पावरले ट्राई गर्ने, 2 पावर भनेको 16, 32, 64 त्यस्तोले ट्राई गर्ने, किनकि 2 पावरको काउन्टर बनाउन हामीलाई सजिलो हुन्छ। पहिले यसलाई डिभाइड गर्दाखेरि कतिले डिभाइड गर्दा राम्रो भने 2 पावरले डिभाइड गर्ने, जस्तो 4 त डिभाइड गरिहाल्छ थाहा भइहाल्यो, 8 गर्छ थाहा भइहाल्यो, 16 पनि गर्छ थाहा भयो, अब 32 गर्छ कि गर्दैन चेक गर्ने, 32 माथि 64 गर्छ कि गर्दैन चेक गर्ने, अनि कति बाँकी रहन्छ त्यसलाई फर्दर टुक्रा गर्ने। यो केसमा सबैभन्दा उपयुक्त भनेको मलाई काउन्टर बनाउन 16 × 5 मेरो लागि उपयुक्त हुन्छ। अब यो क्यास्केडेड काउन्टरको लजिक चाहिँ के हो भने, मैले यदि यो कन्सेप्ट सिम्पल छ, यदि मैले मोड 16 एउटा काउन्टर बनाएँ र अर्को मोड 5 काउन्टर बनाएँ र यो दुईवटा काउन्टरलाई मैले मर्ज गरिदिएँ भने, मोड 5 काउन्टर र मोड 6 काउन्टरलाई मैले मर्ज गरिदिएँ भने आई गेट दि मोड 80 काउन्टर, म मोड 80 काउन्टर पाउँछु यहाँबाट। भनेको एउटा काउन्टरको मोडुलस र अर्को काउन्टरको मोडुलस मल्टिप्लाइड हुन्छ क्या, प्रोडक्ट हुन्छ, त्यसैले यति ठुलो पनि हामी बनाउन सक्छौँ। 800 बनाउनु पऱ्यो भने के गर्न सकिन्छ, त्यसो भए 16 × 5 = 80 हुँदो रहेछ, 80 × 10 हुँदो रहेछ, भनेपछि मलाई यसको फ्याक्टर निकाल्दा 32 × 5 × 5 गर्न सक्छु जस्तो लाग्यो मलाई। यसको सिम्पल लजिक छ, यस्तो खालको नम्बर आयो भने त कति सजिलो सजिलो, जस्तो यिनीहरू हेर 8 × 10 × 10 × 10 ल, यसैलाई सोच्दा पनि हुन्छ। एउटा मोड 8 बनाउँछु, 2-3 चाहिँ मोड 10 बनाउँछु, द्याट इज 8000। अथवा होइन म यस्तो गर्दिनँ भन्छौ भने तिमी यसलाई के गर्न सक्छौ, यहाँ हरेकबाट 2-2 झिक्न सक्छौ, त्यो भनेको 2-2 झिक्दा 8 हुन्छ, 8 जा 64 हुन्छ, 64 एउटा काउन्टर बनाउँछु अनि 5 एउटा बनाउँछु, अर्को 5 बनाउँछु अनि अर्को 5 बनाउँछु भन्न पनि पाइन्छ। दे आर द इक्विभालेन्ट थिङ, त्यो तिम्रो इच्छा हो, जसरी पनि 4 बनाउनु परिहाल्छ, यत्रो धेरै नाटक किन गर्नु, यसैलाई बनाउँदा नि हुन्छ। त्यस्तै 80000 बनाउनु पऱ्यो भने त्यही हो, 8 × 4 = 10 युज गर्दा भइहाल्छ। अथवा यसलाई अझ फर्दर यसो गरे पनि हुन्छ, जस्तो तिम्रो इच्छा है, त्यो 80000 भनेको छ भने चाहिँ एउटा 16 × 5 = 80 हुन्छ, 16 × 5 = 80 हामीलाई थाहा छ, अनि 80 पछि 1000 छ भने चाहिँ 10 × 10 × 10 छ होइन, भनेपछि यसलाई अझ मैले फर्दर कस्तो बनाउन सक्छु भने 16 × 5, त्यो 3 × 10 2 × 2 = 2 गर्दा 8 आउँछ, त्यो 8 भयो, अनि फेरि 5 5 5। क्यास्केडेडको मेन लजिक चाहिँ के हो भने, सकेसम्म साना मोडुलसको काउन्टर युज गरेर हामी ठुलो मोडुलस अचिभ गर्ने हो। भनेको यो केसमा मोड 5 बनाउन हामीलाई केही प्रब्लम भएन, मोड 5 लजिक हामीले बनाउन जानिसकेको छौँ, मोड 5 हामी बनाउन सक्छौँ। अब मोड 16 बनाउन पनि केही प्रब्लम भएन, 4 फ्लिपफ्लप जोड्दै भइगयो, मोड 8 बनाउन पनि प्रब्लम भएन, 3 फ्लिपफ्लप जोड्दै भइहाल्यो। यसरी हामी हेर त जम्मा 1, 2, 3, 4, 5, 6 काउन्टर बनाएर हामी 80000 मोडुलस एचिभ गर्न सक्छौँ। लाखसम्मको काउन्टर हामी सजिलैसम्म कपीमा बनाउन सक्छौँ।
म चाहिँ एउटा 80 को गर्छु तिमी चाहिँ अनि 800 8000 80000 र 8 लाख को गरेर आउँछ मोड 80 असिंक्रोनस काउन्टर है हामी असिंक्रोनस बनाउँदै छौ असिंक्रोनस हामी असिंक्रोनस चाहिँ कुरा गर्दै छौ मोड 80 निकाल्नको लागि मलाई दुईटा काउन्टर चाहिन्छ म चाहिँ मोड 16 वाला अप्सन चोज गर्छु एउटा मलाई मोड 16 चाहिन्छ एउटा मलाई मोड 5 चाहिन्छ किनकि 16 5 80 हुन्छ सिम्पल त्यसलाई फ्याक्टर निकाल्ने हो मोड 16 बनाउन सिम्पल छ मोड 16 को काउन्टर कस्तो हुन्छ चारवटा फ्लिपफ्लप जोड्ने हो तिमी चाहिँ जोड्देऊ चारवटा फ्लिपफ्लप जोड्ने बित्तिकै एउटा फ्लिपफ्लप भनेको 2 को पावर 1 चारवटा भनेको 2 को पावर 4 यो भनेको 16 हुन्छ मोड 16 बनाउँछ चारवटा फ्लिपफ्लप राख्ने जोड्दिने हो जति धेरै सर्किट बनाए त्यति धेरै तिमीलाई त्यो चित्र याद हुन्छ चित्र याद गर्नु पनि पर्छ के तिमीले दिस इज टी दिस इज क्यू 0 दिस इज टी दिस इज क्यू 1 अब मोड 5 बनाउने यसमा तर हामीलाई मोड 5 बनाउनु छ भने हामीलाई एक्स्ट्रा लजिक चाहिन्छ त्यो भनेको क्लियर इनपुट चाहिन्छ क्लियर इनपुट बिना हामी मोड 5 बनाउन सक्दैनौँ मोड 5 भनेको 2 को पावरमा पर्दैन 2 को पावरमा नपर्ने हिजो हामीले कुरा गरेको थियौँ कसरी बनाउन सकिन्छ भनेर हामीलाई क्लियर इनपुट चाहिन्छ हामी नेगेटिभ ट्रान्जिसनकै क्लक बनाउँछौँ पहिले डाइनामिक इन्डिकेटरै बनाएँ मैले यहाँनिर मोड 5 छुट्टै बनाउँछौँ मोड 16 बनि नै सकेको छ मोड 5 र मोड 6लाई कसरी मिसाउने भन्ने कुरा मात्रै हो अब क्लियर इनपुट चाहियो यसमा मलाई क्लियर इनपुट चाहियो भने चाहिँ मलाई न्यान्ड गेट को आउटपुट चाहियो न्यान्ड गेट मैले बनाउनु पऱ्यो क्यु 2 र क्यु 0बाट मैले कनेक्सन ल्याउनु पऱ्यो एउटा यहीँबाट आइहाल्छ सर र ल्याउँदिँदा भइगयो यही छँदैछ ल यो पनि भइहाल्यो नोड कनेक्सन कहाँ कहाँ छुटेको छ त्यो बनाइदिइहालौँ अब यति भएपछि दिस इज मोड 5 हामीले हिजो हेरिसकेका छौँ यो मोड 5 हो भनेर दिस इज मोड 16 होइन यो हाम्रो मोड 16 हो हेर है यो हाम्रो मोड 5 हो हामीले यो लजिक हिजो पढिसकेका छौँ अब यो दुईवटालाई हामीले मिसाएर 80 बनाउन खोज्दैछौँ मिसाउने भनेको केही होइन सिम्पल यसको के गर्ने भन्दाखेरि पहिलो जुन सर्किट बनाएको छौँ त्यसको आउटपुटलाई सर र तान्ने यो आउटपुटलाई यसको इनपुटमा ल्याएर जोड्ने हो क्लकमा ठ्याक्क असिन्क्रोनस भनेको यसको आउटपुटलाई यसको क्लकमा इनपुट दिने हो एन्ड दिस इज द क्यास्केडेड काउन्टर एन्ड दिस इज द मोड 80 काउन्टर यो मोड 80 भइसक्यो तिमीले मोड 8000 मोड 8 लाख मोड 80000 सबै बनाएर आऊ अब तिमीलाई जतिवटा जुन जुन काउन्टरहरूसँग मिक्स गर्न मन लाग्छ मिक्स गर तिमीले डिजाइन गर्न जान्नु भनेको तिमीले सर्किट थ्योरी बुझ्नु भनेको तिम्रो लागि चाहिँ डिजिटल वर्ल्डमा यो पहिलो पाइला हो खासमा त्यसैले यसलाई राम्रोसँग मनन गर्यो भने तिमीलाई फाइदा हुन्छ तिमीसँग पोसिबिलिटी धेरै छ तिमी कता जाने भन्ने कुरा त तिमीमा भर पर्छ तर हामी पहिलो सेमेस्टरमा छौँ हामी एकदमै फाउन्डेसनमा बसेर कुरा गरिरहेछौँ किन यति कुराले तिमीलाई सबै कुरा त कभर गर्दैन तर यसले तिमीलाई एउटा बेसिक लजिक चाहिँ सिकाउँछ आज यति गर्छौँ हामी थ्याङ्क यू क्लास शुभ दिन शुभरात्री शुभ सन्ध्या